काठमाडौँ महानगरपालिका भन्दा पनि यो नेपाल सरकार जनसङ्ख्या स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 2078/1/22 को निर्णय अनुसार काठमाडौँमा चाहिँ यो खोप केन्द्र जुन 2077/25 गतेदेखि 2078/15 गतेसम्म लगाएको जुन भेरोसेल छ भेरोसेल छ 18 वर्षदेखि 59 वर्षसम्मको त्यो ती व्यक्तिहरूलाई टार्गेट गरेर 2078 साल जेठ 2 गतेदेखि काठमाडौँको 32 वडामा खोप केन्द्र सञ्चालन गर्ने तयारी गरिरहेका छौँ र करिब करिब तयारीको अन्तिम चरणमा छौँ र त्यसमा यो जुन स्वास्थ्यको मापदण्ड पुरा गरेर जुन लगाएका खोप जुन सेकेन्ड चरणका लागि चाहिँ हामी तयारी गरिरहेका छौँ र त्यसरी 32 वडाबाट सञ्चालन हुन्छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ अहिले हामीले काठमाडौँ भरिको करिब 159,000 चान्चुन छ र काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 125,000 जति त्यो डाटा आएको छ। त्यसकारणले त्यो 125,000 अझै वरिपरिका नगरपालिका पनि आउँछन् यहाँ लगाइसकेपछि। जस्तै टोखामा पनि छ तर त्यहाँ कम छ। त्यसकारणले त्योभन्दा पनि उतापट्टिबाट आएका मान्छेहरूलाई पनि समेत गर्दाखेरि करिब करिब 150,000 टार्गेट हो लिनुपर्छ। किनभने हामी चाहिँ टोखा अथवा बुढानी कण्ठ भनेर हामी चाहिँ लगाउँदैन भन्दैनौँ। त्यो केन्द्रमा सबै ठाउँमा सबै ठाउँको आए जुनसुकै ठाउँको आए पनि हामी लगाउँछौँ। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।